दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरुला। दर्शकवृन्द, हामी यस कार्यक्रममा नेपालमा जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँहरूलाई जानकारी दिँदै क्षति न्यूनीकरणको लागि प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीले वन डढेलोको विषयलाई चर्चा गर्दैछौँ। दर्शकवृन्द, नेपालमा हरेक वर्ष वन डढेलोको कारणले गर्दाखेरि ठुलो मानवीय र अन्य क्षति हुँदै आएको छ। वन डढेलोको प्रमुख कारण मानवीय पक्ष देखिन्छ भने सँगसँगै जनशक्ति अभावको कारणले गर्दाखेरि वनमा लागेको डढेलो नियन्त्रणको लागि समस्या हुँदै आएको छ। कानुनमा वनमा डढेलो लगाउने व्यक्तिका लागि कारबाहीको व्यवस्था गरे पनि यसको पनि प्रभावकारी कार्यान्वयन भएको भने देखिँदैन। फागुन महिनादेखि जेठसम्मको समयलाई वन डढेलोको समय भनेर चिनिन्छ। प्रायजसो यो अवधिमा वन डढेलोको प्रकोप देशैभर अत्याधिक बढ्ने गरेको छ। हरेक वर्ष लाग्ने डढेलोले वन क्षेत्र र मानवीय धनजनको ठूलो क्षति हुँदै आएको छ। लाखौँ हेक्टर वन क्षेत्र डढेलोको चपेटामा पर्ने गरेको छ। डढेलो नियन्त्रण गर्ने क्रममा सयौं मानिसको मृत्यु हुने गरेको छ भने हजारौं मानिस घाइते हुने गरेका छन्। राज्यले चाहिँ यसलाई चाहिँ एकदम भनौँ न एउटा इम्पोर्टेन्ट क्षेत्र हो, एउटा महत्त्वपूर्ण क्षेत्र हो। आगलागी चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। अघि तपाईँले भने जस्तो अब सुरु भइसक्यो हाम्रो आगलागीको, र नेपालमा विशेष गरेर चाहिँ आगलागी चाहिँ दुई प्रकारले हुन्छ विश्वमा भनौँ न। एक प्रकार इन्टेन्सनल फायर भन्छ, एकदम जानी बुझी गर्ने। एउटा चाहिँ अब तपाईँको प्रकृतिबाट पनि भएको हुन्छ। कहिले कहिले जानी बुझी भन्दाखेरि कस्तो भनेपछि थाहा नपाएको हुन्छ, उनीहरूले आग लागिहाल्छ, चुरोट फालिदिन्छ, पिकनिक गएको हुन्छ त्यसरी भयो। कोही चाहिँ अब राम्रो घाँस आउनको निम्ति एकदमै जानी बुझी किसानहरूले चाहिँ गाउँ जङ्गलमा चाहिँ आगो लगाइदिन्छन् र त्यो चाहिँ भयावह लिन्छ होइन। र प्राकृतिक हिसाबले चाहिँ हाम्रो नेपालमा कमै छ आगलागी। यो चाहिँ त्यसैले अब मानवबाट चाहिँ सृजित आगलागी हो। यसको लागि नीति भन्नाले अब नेपाल सरकारले कार्यक्रम पनि यसको राखेको छ। हामीसँग पनि थोरै मात्रामा भए पनि वन विभागमा चाहिँ कार्यक्रम आएको छ। हाम्रो वन नीतिमा पनि यो उल्लेखहरू भएका छन्। विभिन्न यसको चाहिँ अब कार्यविधिहरू पनि छ, कसरी आगो निभाउने भन्ने किताबहरू पनि बुक्सहरू पनि हामीसँग छ होइन। सुरुमा आग लागेपछि कसरी गर्ने, लागि प्रिभेन्टिभ फायर भनिन्छ, प्रिभेन्सन कसरी गर्ने, सुरुमै कसरी रोक्ने, त्यसलाई त्यसको किसिमको पनि हामीसँग विधिहरू नभएको होइन छ होइन। लागिसकेपछि पनि फेरि त्यसलाई कसरी चाहिँ निभाउने भन्ने किसिमको सुरक्षाका साथ गर्ने भन्ने किसिमको हामीसँग त्यस्तो किसिमको अभाव नै चाहिँ भएको जस्तो मलाई लाग्दैन नीतिको हिसाबमा चाहिँ। वनमा लागेको डढेलो मानव बस्तीहरूमा पसेर धेरै घर गोठ जलेर नष्ट हुन्छन्। डढेलोले जङ्गल मात्र नभएर मानव बस्तीलाई समेत जोखिममा पार्दै आएको छ। यसरी डढेलोको कारण हरेक वर्ष वन, जैविक विविधता र सामाजिक आर्थिक क्षेत्रमा पुग्ने क्षतिको अवस्था पनि निकै डरलाग्दो रहेको छ। होइन, नेपालको हरेक वन चाहिँ जङ्गलको डढेलोको जोखिममा छ। हाम्रो हिमाली पहाडी भेगमा भएका कोणधारी जङ्गलमा पनि डढेलोको घटनाहरू भएछ। अब यही वर्ष त कार्तिक मङ्सिरदेखि नै हाम्रो हिमाली भेगका राष्ट्रिय निकुञ्जहरूको जङ्गलहरूमा चाहिँ मनाङ मुस्ताङतिर महिनौँ दिनसम्म -20 डिग्री टेम्परेचरमा पनि अब त्यो छत्र डढेलो लागेर नोक्सान भएको हामीले सुन्यौँ। तर त्यसको एसेसमेन्टहरू गर्न चाहिँ बाँकी छ, त्यसको के कति भयो भनेर। अब त्यस्तै तराईको जङ्गलमा पनि विशेष गरी त्यहाँ चाहिँ अब यो फागुन चैत वैशाखमा चाहिँ तराईको जङ्गलहरू चाहिँ अलिक बढी प्रभावित हुन्छ। यसरी हेर्दाखेरि कुनै निश्चित वन मात्रै जोखिममा छ भनेर भन्न चाहिँ सकिन्न। हाम्रो हरेक वनहरू चाहिँ डढेलोको जोखिममा छ। नेपालमा वन डढेलो प्राकृतिक कारणले मात्र होइन, मानवीय कारणले पनि लाग्ने गर्दछ। वन पैदावार सङ्कलन, वन अतिक्रमण, चोरी सिकारी लगायत खेती किसानीका लागि प्रयोग गरिने आगो पनि डढेलो लाग्नुका मुख्य कारणहरू हुन्। विशेषतः हाम्रो वनमा चाहिँ मानवीय कारणले नै डढेलो लाग्छ। झन्डै 64% डढेलो चाहिँ मान्छेले जानी नयाँ पालुवाको लागि अथवा चोरी सिकारी गर्ने उसमा यो खोरिया फडानी भन्छन्, यस्तोमा चाहिँ अनियन्त्रित किसिमले चाहिँ यसरी मान्छेहरूले जानी आगो लगाएको देखिन्छ। 64% जति भने झन्डै 32% जति डढेलो चाहिँ मान्छेहरूको लापरवाहीको कारणले, जस्तो चुरोटको छोटो सुट्टो खायो फ्यात्त फालिदियो होइन,
अथवा केटाकेटीहरूले जङ्गलमा चाहिँ खेल्ने, गोठालो जाँदा रमाइलोको लागि खेल्ने यस्तो किसिमले चाहिँ लागेको देखिन्छ। अब अन्य देशहरूमा, विकसित देशहरूमा चाहिँ प्राकृतिक कारण जस्तो चट्याङ, भल्क्यानो जस्ता यस्ता प्राकृतिक कारणले पनि डढेलो लागेको देखिन्छ भने नेपालमा चाहिँ अहिलेसम्म त्यस्तो किसिमको चाहिँ देखिएको छैन। प्राकृतिक कारणले हुनसक्छ, चट्याङको पनि गत वर्ष चाहिँ एउटा रुखै बलिरहेको मैले देखाएको थिएँ चट्याङ लागेर। अब त्यो जङ्गल क्षेत्रमा भएको भए त त्यसले पनि आगो लाग्थ्यो होला। तर हाम्रो लागि चाहिँ एउटा राम्रो पक्ष के छ भने हाम्रो चट्याङ चाहिँ हाम्रो वेट थन्डर बोल्ट भन्छौँ हामी यसलाई। चट्याङ परेपछि चाहिँ प्रायः पानी परिरहेको हुन्छ कि त्यो पानी पर्ने समयमै चट्याङ हाम्रोमा हुन्छ। अन्य देशमा चाहिँ ड्राई थन्डर बोल्ट, त्यत्तिकै सुक्खा समयमा पनि चट्याङले चाहिँ आगो लागेको देखिन्छ। त्यसैले मलाई लाग्छ चट्याङ चाहिँ त्यति खतरनाक डढेलोको लागि है। हुन त चट्याङले धेरै मानवीय क्षतिहरू हरेक वर्ष 100 जना जति त चट्याङ लागेर मृत्यु भएको घटनाहरू पनि सुन्छौँ। अब त्यही चट्याङ हाम्रो जङ्गलमा पर्यो भने जङ्गलमा पनि आग लागेको घटनाहरू चाहिँ हुन सक्लान्। तर नेपालमा चाहिँ नितान्त मलाई लाग्छ अधिकांश 100% जस्तै भनौँ है, त्यो चाहिँ मानवीय कारणले नै हो। जलवायु परिवर्तनको कारण पृथ्वीको बढ्दो तापमानले पनि डढेलोको समस्या झन जटिल बनाएको छ। नेपालको सन्दर्भमा वन डढेलोलाई वन विनाश र क्षयीकरणको प्रमुख कारण मानिएको छ। जनचेतना नहुँदा सानो फाइदाका लागि पनि डढेलो लगाउने गरेको पाइन्छ। जनचेतनाको हिसाबले अलि चुनौती नै छ। मैले भने पहिला हाम्रो वन विभाग यहाँ हुँदाखेरि, अहिले त 2टा विभागबाट एउटा भएको छ, त्यतिखेर यहाँ कार्यक्रम पनि हुन्थ्यो, धेरै कार्यक्रमहरू हुन्थे र हामीले यहाँबाट जिल्ला स्तरमा पनि पठाउँथ्यौँ। अहिले मेरो विचारमा त्यो प्रदेश मन्त्रालय अन्तर्गत विभिन्न डिभिजनल वन कार्यालयहरूमा यो एवेरनेस कार्यक्रमहरू छ, नभएको होइन। यो त के रहेछ भने एवेरनेस मात्रै भएर हुँदैन, सचेतना चाहिँदो रहेछ कि। सबैलाई थाहा छ नि त रुख काट्नु हुँदैन, आग लाग्ने हुँदैन भने धेरै थाहै नभएको त होइन नि, बहुत कमलाई अथाहा नभएको त्यही पनि गर्छन् कि। चेतना भन्दा सचेतनाको एवेरनेस गराउनु पर्ने हुन्छ। अब यो फायरको टाइममा चाहिँ विभिन्न सामुदायिक वनहरूले, जिल्ला वन कार्यालयहरूले, इभन हामीले पनि मेरो विचारमा यो रेडियो नेपालबाट, विभिन्न च्यानलबाट, टिभीबाट पनि यो चाहिँ प्रसारण गरिरहेको हुन्छ चेतनाको कार्यक्रम। यद्यपि कम भए तापनि सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले, इभन स्थानीय सरकारले पनि यो चाहिँ मेसेज चाहिँ दिइरहेकै हुन्छ। मैले सुनेको छु, देखेको छु। मानवीय क्रियाकलाप बाहेक प्राकृतिक कारणबाट लाग्ने डढेलोमा चट्याङ पर्दा, ढुङ्गा पल्टिँदा ठोकिएर हुने घर्षणबाट, रुख बिरुवाको हाँगाबिगा एक आपसमा जोडले ठोकिँदा हुने घर्षणबाट, ज्वालामुखी वा ठुलो भूकम्प जाँदा निस्कने आगोले नेपालमा वन डढेलो लाग्ने गरेको पाइएको छ। यो डढेलो लागिसकेपछि त्यो नियन्त्रण गर्नु चाहिँ अत्यन्त जोखिमपूर्ण छ, अत्यन्त खर्चिलो छ। त्यसैले म त भन्छु डढेलो सकभर अनियन्त्रित डढेलो है, नियन्त्रित डढेलो चाहिँ फेरि फाइदा पनि हुन्छ भन्नाले अलि डढेलो लाग्ने सिजनभन्दा अगाडि नै आफ्नो घर बस्ती वनसँग जोडिएका ठाउँमा चाहिँ पात पतिङ्गरहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि नियन्त्रित किसिमले आगो लगाइदिन पनि सकिन्छ। त्यो सुरक्षा रेखा बनाउनको लागि भने ती पात पतिङ्गरहरू हटाउन पर्छ। अब अहिले चाहिँ हामी डढेलोको उच्च बिन्दुतिर हामी अगाडि बढिरहेछौँ। अब विशेष गरी डढेलो चाहिँ अब यो नेपालमा विन्टर फायर भन्छौँ, विन्टर फायर सिजन सकेर अब चाहिँ यो स्प्रिङ फायरको सिजन सुरु भइरहेको छ। अब यो चैत वैशाख त हामी एकदमै डढेलोको चाहिँ उच्च जोखिममा छौँ। झन्डै 80%, 83% आगो त मार्च र अप्रिलमा मात्रै लाग्छ। अहिले हामी मार्चमा छौँ। अब भने अप्रिलमा मात्रै 60% आगो चाहिँ अप्रिल महिनामा मात्रै लाग्छ। त्यो चाहिँ मध्य फागुनदेखि मध्य वैशाख पर्छ होला सायद। हजुर, 60% भन्नाले हामी अब विशेष चनाखो हुनुपर्ने अवस्था छ। विशेष गरी स्थानीय निकायमा मान्छेहरू, किनकि डढेलोको कारण पनि त्यही छ र उपाय पनि त्यही छ। त्यसैले अहिले चाहिँ मेन कुरो त सुरक्षा नै हो। जङ्गलतिरबाट आउने अनियन्त्रित डढेलो चाहिँ घर बस्तीमा नसल्कोस् भनेर आफ्नो बस्ती र जङ्गलको बिचमा केही सुरक्षा घेराहरू बनाउने र ठुलो आगो आइहाल्यो भने ब्याक फायरिङ भन्छौँ हामी है। त्यो त अब तालिमका कुराहरू भए, क्षमताका कुराहरू भए, त्यो तालिमको समयमा गएर गर्नुपर्ने हुन्छ। आइहाल्यो भनेदेखि डढेलो विरुद्ध आगोको प्रयोग गरेर पनि सुरक्षित हुन सकिन्छ। अब यो गर्मी हावाहुरीको उच्च सिजनमा चाहिँ, सुक्खायाममा चाहिँ डढेलो नियन्त्रण गर्न जानु जोखिमपूर्ण भएकोले त्यहाँ चाहिँ
तालिम प्राप्त जनशक्ति बाहेक अरू चाहिँ त्यो प्रत्यक्ष नियन्त्रणमा जानु जोखिमपूर्ण हुन्छ। त्यसैले अलि सतर्क हुनुपर्ने अवस्था छ अहिलेको समयमा। विश्वव्यापी रूपमा नै वन डढेलोको प्रकोप बढिरहेको सन्दर्भमा नेपाल जस्तो सानो देशले यसको प्रकोपबाट बच्न अझ विशेष ध्यान दिनुपर्छ। विगतमा साधन स्रोत र दक्ष जनशक्तिको समयमै उचित व्यवस्थापन र परिचालन गर्न नसक्दा डढेलो विरुद्धका अभियान प्रभावकारी हुन नसकेका कुरा मध्यनजर राख्दै समय छँदै मन्थन गर्न जरुरी छ। नेपालमा चाहिँ यो दक्ष जनशक्तिको चाहिँ अभाव छ डढेलो नियन्त्रणको लागि। झन्डै छैन बराबरको भन्दा पनि हुन्छ। यो भन्न मलाई अलिकति पनि हिचकिचाहट छैन। हुन त म यो उसमा छु होइन। दक्ष जनशक्ति र उपयुक्त डढेलो नियन्त्रण गर्ने उपकरणहरू औजारहरूको चाहिँ नेपालमा चाहिँ अभाव खड्किएको छ। त्यसको लागि चाहिँ अब हामीले स्थानीय स्तरमै भनौँ न, हामीसँग झन्डै 23,000 जति उपभोक्ता समूहहरू छन् होइन, सङ्गठित उपभोक्ता समूहहरू छन्। उहाँहरूलाई चाहिँ सबैलाई सशक्तिकरण गर्न सकेको भए, तालिमहरू डढेलो नियन्त्रण सम्बन्धी तालिमहरू दिन सकेको र एउटा तालिम प्राप्त डढेलो नियन्त्रण दस्ता खडा गर्न सक्यो भनेदेखि चाहिँ डढेलो नियन्त्रणमा प्रभावकारी हुन्छ। तर उहाँहरू चाहिँ कस्तो भइरहेछ भने एउटा आफूले पालेको वन जङ्गल उहाँहरूलाई त माया हुन्छ, तर त्यत्तिकै उहाँहरू एउटा सुरक्षाका केही उपाय नै नगरिकन नाङ्गो खुट्टा अथवा चप्पल अथवा त्यो ज्वलनशील कपडाहरू नै लगाएर डढेलो नियन्त्रण गर्न गएको हुन्छ। त्यसले गर्दाखेरि हरेक वर्ष हामीले चाहिँ त्यो दुःख घटनाहरू, मान्छे मृत्यु भयो डढेलो नियन्त्रण गर्न जाँदा मृत्यु भयो भनेर सुन्छौँ। अब कतिपय त जङ्गलको बाटोमा ट्र्यापमा परेर पनि, डढेलोको ट्र्यापमा परेर पनि मान्छेहरूको मृत्युहरू भइरहेछ। त्यसरी हेर्दाखेरि चाहिँ हाम्रो दक्ष जनशक्तिको चाहिँ एकदमै अभाव छ हामीसँग। हामीले चाहिँ यो दिशामा चाहिँ अब केही न केही चाहिँ गर्नुपर्ने अवस्था छ। डढेलो लाग्नको लागि ज्वलनशील पदार्थहरू, इन्धन, आगोको स्रोत र अक्सिजनको आवश्यकता पर्दछ। यी 3 तत्त्वको उचित संयोजनबाट नै डढेलो लाग्दछ। बल्न आवश्यक पर्ने यी 3वटा तत्त्वहरू एकै ठाउँमा संयोजन हुन नपाएमा वा नदिएमा आगो सल्कन पाउँदैनन्। प्राकृतिक वा कृत्रिम रूपमा जम्मा भएर सुकेका पात पतिङ्गार तथा काठ दाउरा जस्ता ज्वलनशील पदार्थहरूमा आगो सुरु भई बढ्दै गएर वन डढेलोमा रूपान्तरण हुन सक्छ। आगो निभाउने सोटरहरू भयो, अनि ब्याकप्याक पम्पहरू भयो। अब यी भने चाहिँ तालिम प्राप्त दस्ताले चाहिँ प्रयोग गर्ने कुराहरू हुन्। अब ग्राउन्ड फायर फाइटिङ भन्छ, जुन चाहिँ हामी जमिनमा गएर सिधै आगो निभाउने। अब अन्य विकसित देशहरूमा त एरियल फायर फाइटिङ पनि हुन्छ, माथि हवाईबाट पनि पानी अथवा केमिकल्सहरू फालेर एरियल फायर फाइटिङ पनि हुन्छ। तर नेपालमा चाहिँ केही समय अगाडि पाथिभरा मन्दिरमा आगलागी भएको थियो। त्यहाँ चाहिँ एरियल फायर फाइटिङको लागि चाहिँ मलाई लाग्छ यो साउथ एसियामै पहिलो पटक प्रयास भएको छ। तर त्यो एरियल फायर फाइटिङ त भयो, पानी माथिबाट पोखरीबाट पानी ल्याएर मन्दिरको वरपर भिजाएर डढेलोबाट चाहिँ बचाउने कामहरू प्रयासहरू भएको थियो। तर हाम्रा पाइलटहरूलाई चाहिँ अझ केही तालिमको आवश्यकता छ जस्तो मलाई महसुस भयो। त्यो हेर्दाखेरि, फोटोहरू हेर्दाखेरि फ्लाइङ हाइट एकदमै, त्यो उचाइ एकदमै माथि थियो। त्यो पानी सायद जमिनसम्म पुग्न पनि भ्या कि भएन, इभ्यापोरेट पो भयो कि। त्यसैले अब त्यो पनि एउटा विशेष तालिम चाहिन्छ उहाँहरूलाई पनि। अब त्यो हाम्रा प्राइभेट कम्पनीका पाइलटहरू भए अथवा नेपाल आर्मीका पाइलटहरूलाई पनि एरियल फायर फाइटिङ बारेमा चाहिँ तालिम चाहिँ दिन अब चाहिँ ढिला गर्न हुन्न जस्तो लाग्छ मलाई। किनभने विगत केही वर्षदेखि हेर्दाखेरि डढेलोको घटनाहरू चाहिँ नेपालमा मात्र होइन, विश्वमै जताततै चाहिँ डढेलो चाहिँ एकदम विकराल यो डिजास्टरको रूपमा आइरहेको छ। अब हरेकचोटि ग्राउन्ड फायर फाइटिङ सम्भव नहोला, त्यसैले एरियल फायर फाइटिङमा पनि जानुपर्ने भएकोले उहाँहरूलाई चाहिँ तालिम विदेशमा पठाएर, कोरियामा पठाएर हुन्छ कि अमेरिका पठाएर हुन्छ कि अस्ट्रेलिया पठाएर हुन्छ कि उहाँहरूलाई तालिमको पनि उहाँहरूलाई पनि आवश्यकता छ। त्यो चाहिँ बिग फायर, मेगा फायर भएको बेलामा, ठुलो आगलागी भएको बेलामा चाहिँ हामी ग्राउन्डबाट फायर फाइटिङ गर्न सक्दैनौँ, त्यो जोखिमपूर्ण हुन्छ। हामीले ठुलो हेर्नु बाहेक अरू कुनै उपाय हुँदैन। त्यस्तो बेलामा चाहिँ एरियल फायर फाइटिङ पनि चाहिने भएकोले अब नेपालले त्यताको तर्फ पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। वन तथा भू संरक्षण विभागले विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूसँग समन्वय गरी डढेलो नियन्त्रणको प्रयास गरिरहेको छ।
प्रविधिको उच्चतम प्रयोग गरी देशभर हुन सक्ने र भइरहेका डढेलोका घटनाहरू नियन्त्रण र निर्देशन गर्ने काम समेत भइरहेको छ। सर्वप्रथम त यहाँहरूलाई वन तथा भू संरक्षण विभागको यो फायर कन्ट्रोल रुममा स्वागत छ। अब यो वन डढेलो पहिचान तथा अनुगमन प्रणाली भनेर यो चाहिँ नासाको स्याटेलाइटबाट डेटाबाट हामीले हरेक दिन नियर रियल टाइम अहिले लागिरहेको आगोहरूको बारेमा यहाँ चाहिँ जानकारी प्राप्त हुन्छ। कुन कुन ठाउँमा, कुन कुन जिल्लामा, कुन पालिकाको कुन वडामा अहिले आगो लागिरहेको छ भनेर हामीले यो सिस्टममा हुन्छ र त्यो आगो लागिरहेको उस ठाउँको जानकारी चाहिँ एसएमएस र इमेल मार्फत हामीले सम्बन्धित जिल्ला वन कार्यालय अथवा वन उपभोक्ता समूहहरूमा पठाउनको लागि यो चाहिँ अलिकति काम गर्न बाँकी छ। एसएमएस र इमेल पठाउने काम चाहिँ गर्न बाँकी छ। त्यो चाहिँ उहाँहरूलाई अटोमेटिकल्ली जान्छ र उहाँहरूले चाहिँ त्यसमा अब रेस्पोन्स गर्नको लागि यो चाहिँ यहाँबाट इन्फर्मेसन त गयो, इन्फर्मेसन मात्रै गएपछि त उहाँहरूले रेस्पोन्स गर्नुहुन्छ नि डढेलो नियन्त्रणको कुराहरू, उहाँहरूले त्यसको नियन्त्रण गर्नुहुन्छ। यो कुराहरूलाई सङ्ग्रह भनेर यसरी हामीले इन्ट्री गरिसकेपछि यो चाहिँ हाम्रो विभागको केन्द्रीय सर्भरमा आएर बसेको हुन्छ। नेपाल सबैभन्दा बढी डढेलोको चपेटामा आर्थिक वर्ष 2065-66मा परेको थियो। एकै दिन 420 स्थानमा लागेको डढेलोले राष्ट्रिय वन क्षेत्रहरू, संरक्षित क्षेत्रहरू, सामुदायिक वन क्षेत्र लगायतका वनको करिब 50,400 हेक्टर वन क्षेत्रलाई असर पारेको थियो। अब यो मैले विगत केही यो 12-15 वर्षदेखि चाहिँ मिडियामा आएका घटनाहरू सबै पत्र पत्रिकाहरू हामीले सङ्कलन गरिरहेका छौँ। भाइ बहिनीहरूले पनि त्यसलाई सङ्कलन गरेर अहिले राखिराख्नु भएको छ। हामी त्यसलाई चाहिँ क्रस भेरिफिकेसन गरेर सम्बन्धित जिल्लामा गएर सोधेर, साथीहरूसँग सोधेर त्यसै डेटाहरू राखेका छौँ। यसै राख्दा विगत 13 वर्षमा चाहिँ हेर्दाखेरि औसतमा 9 जना मान्छे चाहिँ डढेलोको चपेटामा परेर मृत्यु भएको देखिएको छ र 7 जना चाहिँ घाइते भएको देखिएको छ। झन्डै 100 घर जति त अनियन्त्रित जङ्गलबाट आएको डढेलो बस्तीमा सल्केर हरेक वर्ष 100वटा घर जति चाहिँ जलेको पनि देखिन्छ। र फेरि अर्को एउटा अध्ययनले चाहिँ हरेक वर्ष झन्डै 2 लाख हेक्टर जति जङ्गल चाहिँ वन जङ्गल चाहिँ डढेलोको चपेटामा नेपालमा परेको देखिन्छ। तर अन्य क्षतिहरू हेर्दाखेरि भनौँ न त्यसले पार्ने वन, वन्यजन्तु, जैविक विविधतामा कस्तो असर पर्छ, यसले जलवायु परिवर्तनमा कस्तो असर गर्छ भन्ने कुराहरूको चाहिँ अध्ययन लेखाजोखा चाहिँ हुन बाँकी छ। त्यो अब चाहिँ अहिलेसम्म भएको छैन। यसबाट नेपालका 72 जिल्लाहरू प्रभावित भएका थिए। रामेछाप जिल्लामा डढेलो निभाउन जाँदा 13 जना सैनिकसहित 41 जना वन संरक्षणकर्मी र सर्वसाधारण जनताले ज्यान गुमाएका थिए। सोही वर्ष 185वटा चौरी र 300वटा भन्दा बढी भेडा बाख्रा जलेर मरेको तथ्याङ्कमा उल्लेख छ। स्थानीय समुदायहरूलाई विशेष गरेर चाहिँ जहाँ जङ्गलको नजिकहरू बस्नुभएको छ त्यहाँ चाहिँ अलिक मौसममा चाहिँ अलिकति सतर्क हुनु पऱ्यो। त्यस्तै किसिमको जङ्गलमा गएर चाहिँ आग लागि गराउने किसिमको क्रियाकलापहरू चाहिँ गरिदिनु भएन होइन। कतै देखिएको छ भने पनि त्यस्तो आग लागेकोलाई मैले अघि भने हाम्रो सम्बन्धित निकायहरूलाई चाहिँ अलिक खबर गरिदिनु भएमा चाहिँ हाम्रो तल फिल्डमा कार्यरत निकायहरू, प्रशासन, प्रहरीहरू सतर्क छन्, सधैँ सहयोग गरेका छन्। उहाँहरू अझै पनि कुद्नुहुन्छ र कृपया जङ्गलमा गएर पिकनिक मनाउँदाखेरि पिकनिक मनाइसकेपछि त्यो आगो निभाइदिने काम गर्ने। अब गौ चराउन मतलब गाईहरू भैँसीहरू चराउन जाँदाखेरि पनि जताभाइ चुरोटहरू नफालिदिने। यो हाम्रो आफ्नो सम्पत्ति हो, यसले लाखौँ लाख करोडौँको नोक्सान गरेको हुन्छ र हामीले कति अघि तपाईँले भन्नुभयो कति नोक्सान भइरहेको छ भन्दा पनि यो हाम्रो नोक्सानको हामीले डाटाहरू पनि कलेक्सन गरेर यद्यपि यो ट्रुली एक्ज्याक्टली त्यो नहुनसक्छ तर आज जङ्गलमा यति नोक्सान भयो भनेपछि त्यसबाट कति नोक्सान भयो त, के चिजहरू नोक्सान भयो। कहीँ त अब नजिकै सरेर घरै जलेको हुन्छ, मान्छेहरू क्याजुअलिटी भएको छन्, हरेक वर्ष मान्छेहरूको मृत्यु पनि भएको तपाईँले नेपालमा सुनिराख्नु भएको छ। त्यसै यस्तो घटनालाई सबै चाहिँ सचेत हुनुपर्ने हुन्छ र हामी आफै पनि जोगाउँ र वन जङ्गललाई पनि जोगाउँ भन्ने सबैमा म अनुरोध गर्न चाहन्छु। वन डढेलोलाई रोकथाम र नियन्त्रण गर्न मुख्यतया 2 उपायहरू अवलम्बन गरिन्छ। पहिलोमा डढेलो लाग्नै नदिन गरिने विभिन्न क्रियाकलापहरू हुन् भने दोस्रोमा वनमा डढेलो लागेपछि नियन्त्रण गर्न सकिने क्रियाकलापहरू पर्दछन्। हाम्रो वन डढेलो व्यवस्थापन रणनीति 2067ले हरेक वर्ष नेपालमा चाहिँ वन डढेलो सचेतना सप्ताह मनाउने भन्ने कुराहरू मनाइने छ भनेर त्यहाँ नीतिगत व्यवस्था छ। अब
यो मनाउनको लागि चाहिँ मेरो विनम्र अनुरोध के छ भने विशेष गरी सङ्घीय मन्त्रालयलाई उहाँहरूले चाहिँ संस्थागत निर्णय गरेर अहिले ल यतिदेखि, किनकि 72 सालमा चाहिँ एउटा व्यापक रूपले चाहिँ सप्ताह मनाइएको थियो, बडा उत्साह उमङ्गको साथ सबै जिल्लामा चाहिँ त्यो मनाइएको थियो भने विगत त्यसपछि चाहिँ यो सप्ताह मनाउने गरिएको मैले देखिनँ। अब यो चाहिँ राइट टाइम हो। अब संस्थागत निर्णय गरेर हरेक हाम्रा वनका तल का डिभिजन वन कार्यालयहरू भए, हाम्रा संरक्षण क्षेत्रका राष्ट्रिय निकुञ्ज आरक्ष कार्यालयहरू भए, उहाँहरूले चाहिँ डडेलो व्यवस्थापन सप्ताह इभेन वन उपभोक्ता समूहहरूले पनि यो सचेतनाको लागि 1 हप्ता हामीले डडेलो व्यवस्थापन सप्ताह किन नमनाउने भन्ने कुरामा चाहिँ म जोड दिन चाहन्छु। वन डडेलो सबैको साझा चुनौती हो। वन डडेलो विरुद्ध लाग्दै आएका समुदाय, वन पेसाकर्मी र सुरक्षा निकायका अभियानकर्ताहरूलाई प्रोत्साहन हुने गरी विशेष राहतको व्यवस्था गर्न आवश्यक देखिन्छ भने यो डडेलो व्यवस्थापनको लागि एउटा डेडिकेटेड सङ्गठन नै चाहिन्छ भन्छु म चाहिँ। अब विपद भनेपछि त विपद त थुप्रै विपदहरू छन् नि। डडेलो व्यवस्थापन शाखा अथवा डडेलो व्यवस्थापन महाशाखा जसले चाहिँ वन डडेलोलाई मात्रै हेरोस्। म जहिले पनि भन्दै गर्छु, यस्तो एउटा डेडिकेटेड संस्था भइदियो भने उसले चाहिँ केही न केही कार्यक्रमहरू, प्रोग्रामहरू, यस्ता क्षमता तालिमका प्रोग्रामहरू अनि स्रोतको सुनिश्चितता गर्ने कुराहरू त्यसले गर्थ्यो। अब यहाँ त कस्तो भने हामी सबै जिम्मेवार छौँ होइन, तर कोही पनि एकाउन्टेबल छैन जस्तो क्या त्यो होइन। अब गृह मन्त्रालय पनि विपदको लागि फोकल एजेन्सी हो, टोटल विपदको लागि होइन, उहाँले सबैतिर हेर्नुहुन्छ। डडेलो पनि एउटा पार्ट हो। अब अहिले चाहिँ यो NDRRMA भन्छ, जुन चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण भनेर हामीले 1.5 वर्ष जति भयो होला त्यो सङ्गठन अहिले खडा भएको छ गृह मन्त्रालय अन्तर्गत। अब उसले पनि हेर्ने भनेको त टोटल डिजास्टर हो, सबै बाढी, पहिरो, भूकम्प, डडेलो। तर मलाई खुसी चाहिँ के लागेको छ भने अहिले डडेलोलाई चाहिँ विपद व्यवस्थापन प्राधिकरणले चाहिँ डडेलोलाई अलि विशेष चासो दिएर उहाँहरूले गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। अब यसको लागि चाहिँ वन विभाग र राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण चाहिँ हामी कोअर्डिनेटेड वेमा जानुपर्छ है भनेर अहिले चाहिँ हाम्रो हाई लेभलबाट पनि त्यो दिशामा कामहरू भइरहेको छ। नेपालको मौजुदा कानुनले पनि जथाभावी डडेलो लगाउनुलाई अपराध नै मानेको छ। मुलुकी ऐन 2020 मा आगो लगाउने कार्यलाई फौजदारी अभियोगको रूपमा लिएको छ। त्यसै गरी वन ऐन 2049 र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 ले वनमा आगो लगाउन वा आगो लाग्न सक्ने क्रियाकलापमा बन्देज लगाई यसलाई कानुनी अपराधको रूपमा लिई सजायको प्रावधान राखिएको छ। वन तथा वातावरण मन्त्रालयले वन डडेलो व्यवस्थापन रणनीति 2067 बनाएको छ। नेपालको वर्तमान संविधान र यस अनुरूप बनेका विभिन्न कानुनले पनि वन संरक्षण र डडेलो नियन्त्रणका विविध व्यवस्था गरेको छ। यसरी कानुनी तथा नीतिगत रूपमा व्यवस्था भए पनि यसको कार्यान्वयनमा भने सन्तुष्ट हुन सक्ने अवस्था छैन, जसका कारण डडेलोका घटना वर्षेनी वृद्धि हुँदै आएको छ। परिणामस्वरूप हरेक वर्ष डडेलोबाट राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परिरहेको छ। विशेष गरी हामीसँग भनौँ न यो दैवी प्रकोप सम्बन्धी जुन गृह मन्त्रालय अन्तर्गत चाहिँ निकायहरू छन् त्यसमा हाम्रो यहाँबाट फोकल पोइन्ट हुनुहुन्छ सुन्दर शर्मा हुनुहुन्छ हाम्रो उपसचिव चाहिँ। उहाँलाई चाहिँ हामी बेला बेलामा पठाउन्छौँ, उहाँलाई बोलाउँछन् होइन। उहाँले आफ्नो किसिमको प्राविधिक कुराहरू चाहिँ राख्नुहुन्छ र समन्वय नभएको होइन भइरहेको छ। सशस्त्र प्रहरीहरूसँग नै हाम्रो छ, जसरी यो अहिले मुङलिङको नजिकमा एउटा सशस्त्र गण छ जुन चाहिँ यो खालि दैवी प्रकोपसँग सम्बन्धित डिल गर्छ। उहाँसँग हाम्रो प्रत्यक्ष समन्वय छ र गत वर्ष हामीले उहाँहरूलाई एउटा 6-7वटा चाहिँ फायर इक्विपमेन्टको सेट पनि दियौँ र त्यसले उहाँलाई मलाई फिडब्याक पनि आइसक्यो। यसरी वन तथा प्रदूषण विभागबाट प्राप्त भएको यतिवटा सेटले गर्दाखेरि चाहिँ हामी धेरै ठाउँमा चाहिँ यो काम गर्न सक्यौँ भनेर धन्यवाद पनि प्राप्त भएको छ। समन्वय एकदम राम्रो छ। खास गरेर हेर्नुहुन्छ भने राष्ट्रिय निकुञ्ज क्षेत्रमा त नेपाली सेना नै कार्य छ। आगलागी भनेको त जताततै हुन्छ, यो प्राइभेट क्षेत्र पनि हुन्छ, राष्ट्रिय पनि हुन्छ, निकुञ्ज पनि हुन्छ। त्यसले यो फिल्ड लेभलमै हेर्नुहुन्छ भने त अझ बढी समन्वय छ कि यो सशस्त्र प्रहरी, जनपद प्रहरी र हाम्रो प्रशासनसँग, नेपाली सेनासँग चाहिँ यो संयुक्त रूपमा नै आग लागि हामीभन्दा बढी म्यान पावर त उहाँहरूसँग हुन्छ होइन। आग लागि भयो
इन्फर्मेसन दिन्छ। जस्तै अहिले तपाईँले हेर्न पाउनुहुन्छ हाम्रो चाहिँ एउटा फायरको चाहिँ यतापट्टि हामीसँग चाहिँ कन्ट्रोल युनिट जस्तो भनौँ एउटा इन्फर्मेसन दिने एउटा युनिट छ र एभ्री टाइम हामीले सेटेलाइटबाट यसलाई मोनिटरिङ गर्छौँ र कुन ठाउँमा चाहिँ आगलागी भयो भन्ने किसिमको हामीले जुन चाहिँ देख्छौँ र मेसेज चाहिँ अहिले इमिडिएटली हामीले सम्बन्धित ठाउँमा चाहिँ पठाइदिने। अब यो वर्षदेखि हामी चाहिँ सम्बन्धित डिएफओलाई वार्डनलाई चाहिँ डाइरेक्ट आगलागी भयो कि सोझै उनीहरूको एसएमएसमा गइहाल्छ। अदरवाइज अहिलेसम्म हामीले चाहिँ प्र्याक्टिस नगरेको होइन, पहिला गरेको थियौँ, फेरि बिचमा अलिक टेक्निकली प्रब्लम भएर हो यो वर्षदेखि हामी फेरि त्यो पनि गर्छौँ र इन्फर्मेसन चाहिँ हामी दिने गर्थ्यौँ। त्यसले फायरको हिसाबले अब नियन्त्रण गर्न धेरै चुनौतीको कुरा छ, धेरै रिस्कको कुराहरू छन्, नभएको होइन। तर यसमा चाहिँ अब जनजागरण पनि भएकै छ र नेपाल सरकारको खास गरेर चाहिँ सुरक्षा निकायहरूबाट चाहिँ राम्रो यसमा ठुलो मद्दत चाहिँ भएको छ र खास गरी फेरि सामुदायिक वन उपभोक्ता समूहहरू छन् हामीसँग नेपालमा 22,000 भन्दा बढी छन्। उहाँहरूको पनि आफ्नै अहिले त सामुदायिक वनहरूले प्रायः जसो हेर्न जाँदाखेरि चाहिँ उहाँहरूको अफिसको अगाडि चाहिँ फायरका केही इक्विपमेन्टहरू राखेको हुन्छ र उहाँहरूले आफैमा पनि एउटा नेटवर्क बनाउनु भएको छ, एसएमएस नेटवर्क चाहिँ। कहीँ आगलागी भएपछि सामुदायिक वन ठ्याक्कै उहाँका पदाधिकारीहरू समूहहरू उपभोक्ता समूहहरू चाहिँ कुदेको पनि देखेको छु मैले। डढेलो विरुद्ध साझा प्रतिबद्धता, साझा अभियान सञ्चालन गर्नुपर्छ। सामुदायिक वनहरूको नेतृत्वदायी संस्थाहरूले अन्य सरकारवाला सङ्घ संस्थाहरूबीच नतिजामूलक दीर्घकालीन सहकार्यको रणनीति बनाएर डढेलो विरुद्धको अभियान अगाडि बढाउनुपर्छ। समुदाय स्तरमा जनचेतनामूलक अभियानका साथै वन डढेलो विज्ञान सम्बन्धी क्षमता अभिवृद्धिका कार्यक्रम सञ्चालन गरी डढेलो विरुद्ध जाइ लाग्न सक्ने सचेत प्रतिबद्ध अभियान कर्मीहरू तयार गर्दै आवश्यक पर्ने साधन स्रोत समेत समयमै योजना र व्यवस्थापन गरिनुपर्छ। दर्शकबिन, जलवायु परिवर्तनको कारणले समेत वनमा लाग्ने डढेलोको क्रम बढ्दो छ। वनमा लागेको डढेलोको कारणले गर्दाखेरि वनमा भएका वन्यजन्तु र अन्य संरचनाहरूको पनि क्षति हुँदै आएको छ। यसका लागि उचित अध्ययन र उचित व्यवस्थापनको पाटोमा राज्य संयन्त्रको तर्फबाट पनि विशेष ध्यान दिन जरुरी देखिन्छ। तब मात्र हामीले कल्पना गरेको सबै तवरबाट सुरक्षित नेपाल निर्माण गर्न सकिन्छ। हस्त दर्शकबिन, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।